नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीले सफलतापूर्वक नेतृत्व सम्हालेको बताएका छन्। 113 अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा अखिल नेपाल महिला संघले बुधबार ललितपुरको च्यासलमा आयोजना गरेको कार्यक्रममा ओलीले विभिन्न आन्दोलनबाट खरिएकी नेत्री भण्डारीले देशलाई 7 वर्षसम्म राष्ट्रप्रमुखको हैसियतमा सफलतापूर्वक नेतृत्व गरेको बताए। उनले कहिलेकाहीँ राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा र स्वार्थ पूरा नहुँदा राष्ट्रप्रतिको सम्मानित ओहदाको मर्यादा नगरेर बकवास गरेकाले त्यसको कुनै अर्थ नरहेको धारणा राखे। नेपालमा अब महिला प्रधानमन्त्री हुन मात्र बाँकी रहेको भन्दै उनले अनुभव प्रतिस्पर्धा र क्षमताका आधारमा सो पदमा पुग्नु हाम्रै देशमा महिला राष्ट्रपति भइसकेका कुरा, महिला सभामुख भइसकेका कुरा, महिलाहरू मन्त्री भइसकेका कुरा, रक्षा मन्त्री भएको कुरा, यी सबै कुरा नदेखेर आज पाइलट छन्, कलाकार छन्, सिङ्गर छन्, डान्सर छन्, नेता छन्, मन्त्री छन् र नेपालमा महिला प्रधान न्यायाधीश भइसकेको अवस्था छ। एउटा चिज बाँकी छ प्रधानमन्त्री ओलीले अबको युगमा महिला पछि पर्नुपर्ने कुनै कारण नै नरहेको भन्दै लैङ्गिक समानताका आधारमा अघि बढ्नुपर्ने बताए।